हेलो साथीहरू, आज हामी बीबीएस फर्स्ट इयर को न्यू ओल्ड इज गोल्ड 2081 साल को यो लङ क्वेसन क्याश फ्लो स्टेटमेन्टबाट लङ क्वेसन आज सोल्भ गर्न गइरहेको छु र यसको क्याश फ्लो स्टेटमेन्टको फर्मेट पनि अघिल्लो भिडियोमा मैले अपलोड गरिदिएको छु। आज हामी लङ क्वेसन तर्फ गइरहेको छु जुन 2080 सालमा सोधिएको क्वेसन हो। आज हामी यस क्वेसनलाई सोल्भ गर्न गइरहेका छौं। जस्तै फर्स्टमा छ सेल्स रेभिन्यू 11 लाख। अब सेल्स रेभिन्यूलाई फर्मेट अनुसार चढाउँदै जाने। सेल्स रेभिन्यू 11 लाख 11 लाख सेल्स रेभिन्यू 11 लाख। त्यसपछि डिक्रिज। अब यसमा चाहिँ कलेक्सन फ्रम कस्टमरमा खास गरी करेन्ट एसेट्सहरु आउने गर्छन्। त्यो पहिलाकै भिडियोमा भनिदिएको छु। अब डिक्रिज इन अकाउन्ट रिसिभेबल यहाँ हेर्नुपर्छ। एसेट साइडमा जुन करेन्ट एसेट्सहरु जस्तै अकाउन्ट रिसिभेबल छ, अब यहाँ इन्क्रिज छ कि डिक्रिज छ हेर्नुपर्छ। जस्तै 1,90,000 पहिलो साल र दोस्रो सालमा 1,50,000 छ। अब 1,90,000 बाट 1,50,000 भएको छ भने यो त डिक्रिज भयो हैन। अब त्यसैले यसलाई डिक्रिज इन अकाउन्ट रिसिभेबल एसेस डिक्रिज हुँदा प्लसमा लेखिन्छ। अब यहाँ 40,000 यहाँ लेखिदिने। क्याश कलेक्सन टोटल क्याश कलेक्सन टोटल क्याश कलेक्सन 11,40,000 11,40,000। अब त्यसपछि अर्कोमा बी ए नदेऊ बी क्याश पेड टु सप्लायर क्याश पेड टु सप्लायर्समा पहिला सर्वप्रथम कस्ट अफ गुड्स सोल्ड आउँछ है। यहाँ कस्ट अफ गुड्स सोल्ड कति दिएको छ 7,10,000। पहिले यो 7,10,000 लाई कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड जहिले पनि माइनसमा लेखिन्छ है। 7,10,000 कस्ट अफ गुड्स सोल्ड। त्यसपछि यसमा इन्भेन्ट्री आउँछ एउटा। इन्भेन्ट्री कति छ? स्टक अथवा इन्भेन्ट्री त्यही हो। अब इन्क्रिज छ कि डिक्रिज छ त्यो हेर्नुपर्छ। पहिलो साल 1 लाख, अर्को साल 1,50,000। त्यसो भए यो इन्क्रिज छ। इन्क्रिज भयो माइनसमा लेखिन्छ। इन्क्रिज इन इन्भेन्टरी कति छ त 50,000। इन्भेन्ट्री भएकोले यो माइनसमा लेखिन्छ। त्यसपछि अब करेन्ट लायबिलिटीहरु छ कि छैन त्यो हेर्नुपर्छ। करेन्ट लायबिलिटीज यतातिर। अब इक्विटी शेयर क्यापिटल छैन, शेयर प्रिमियम छैन, 10% डिबेन्चर हुँदैन, प्रोभिजन फर ट्याक्स चढ्दैन, प्रोभिजन फर डिभिडेन्ड पनि चढ्दैन। अकाउन्ट्स पेएबल यो आउँछ। पहिलो वर्ष 60,000, अर्को वर्ष 1,10,000 इन्क्रिज भएको हो। पहिलो वर्ष भन्दा दोस्रो वर्ष बढी भएकोले यो इन्क्रिज भएको छ भने यो करेन्ट लायबिलिटीज भएको कारणले यो लायबिलिटी जहिले पनि इन्क्रिज हुँदा प्लसमा र डिक्रिज हुँदा माइनसमा लेखिन्छ। यस्तै इन्क्रिज इन अकाउन्ट पेएबल इन्क्रिज इन अकाउन्ट पेएबल कतिले हो? 60,000 पहिलो वर्ष, अर्को वर्ष 1,10,000। यसको अर्थ
कतिले बढ्यो त 50,000ले बढ्यो हैन, 50,000ले बढ्यो। अब प्लस माइनस यो कति हो, नील भयो, नील। अब यहाँ टोटल गर्दियो, टोटल यहाँ लेख्दियो टोटल क्याश पेड टु सप्लायर्स कति भयो त 7,10,000 माइनसमा अब अर्कोमा क्याश पेड टु इम्प्लोइ, क्याश पेड टु इम्प्लोइजमा अब पहिला सुरुमा के आउँछ, इन्कम स्टेटमेन्टबाट अपरेटिङ एक्सपेन्सेस आउँछ। अब यो अपरेटिङ एक्सपेन्सेस पनि यसभित्र धेरै दिएको छ, एडमिनिस्ट्रेटिभ डिप्रिसिएसन, जुन डिप्रिसिएसन आउँदैन, अनि प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड, यो सबै छुट्याएर यहाँ टोटल अपरेटिङ दिएको छ भने यो लेख्नु पर्दैन, मात्र एडमिनिस्ट्रेटिभ दिएको छ अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन अथवा एडमिनिस्ट्रेटिभ दुईटा मध्ये कुनै दिएको छ भने एउटा चढाउने, अथवा दुवै दिएको छ भने दुवै जोडेर मात्र चढाउने, बरु यो सबै छोडिदिने। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ, एडमिनिस्ट्रेटिभ अथवा सरी यसको ठाउँमा लेखिदिनु अपरेटिङ एक्सपेन्सेस गरेर। एक्सपेन्सेस कति दिएको छ यसको अमाउन्ट त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको 1,57,000, यसलाई पनि माइनसमा लेख्नुपर्छ 1,57,000। त्यसपछि प्रिपेड कुराहरू दिएको छ कि छैन हेर्नुपर्छ, त्यो एसेट्समा प्रिपेड एक्सपेन्सेस दिएको छ, पहिलो वर्ष 20,000, अर्को वर्ष 30,000, यसको अर्थ इन्क्रिज भएको हो। अब एसेट्स इन्क्रिज हुँदा लेसमा, डिक्रिज हुँदा माइनसमा। increase in prepaid expenses कतिले हो त 10,000ले हैन, 10,000ले इन्क्रिज भएको छ भने माइनस, यसको अर्थ 1,67,000। यहाँ लेखिदिनु टोटल क्याश पेड टु इम्प्लोइ, अब डी अदर एक्सपेन्सेस गरिदियो, फर्मेट अनुसार नै जाऊ, अदर एक्सपेन्सेसमा हामी इन्ट्रेस्ट पेड, प्रोभिजन फर ट्याक्सहरू राख्ने गर्छौँ। यहाँ इन्ट्रेस्ट पेड यदि दिएको छैन भने तै पनि इन्ट्रेस्ट पेड लेखेर अनि नील लेख्दा राम्रो हुन्छ है। जस्तै इन्ट्रेस्ट पेड कति दिएको छ भने यहाँ हेरौँ, इन्ट्रेस्ट इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट पेड 10,000, त्यसलाई इन्ट्रेस्ट पेडलाई डाइरेक्टै 10,000 लेख्यौँ। त्यसपछि ट्याक्स पेड हामीले खास गरी क्याल्कुलेसन गरेर निकाल्नुपर्छ ट्याक्सलाई हामीले। अब यहाँ ट्याक्स हेरौँ कस्तो दिएको छ, पहिला ट्याक्स यहाँ हेरौँ, पहिला यहाँ के भनेको छ, प्रोभिजन फर ट्याक्स 20,000 र 30,000 हैन, अनि यहाँ दिएको छ कि छैन प्रोभिजन फर ट्याक्स यहाँ पनि छ, प्रोभिजन फर ट्याक्स कति छ 30,000 हैन, यहाँ कति छ प्रोभिजन फर ट्याक्स 20,000 अनि अर्को बस 30,000। अब यसलाई हामीले क्याल्कुलेसन गरौँ, प्रोभिजन फर ट्याक्स यहाँ के छ त, ओपनिङ ब्यालेन्स कति छ यसको, प्रोभिजन फर ट्याक्सको ओपनिङ ब्यालेन्स 20,000,
20,000 ओपनिङ ब्यालेन्स प्लस यसमा इन्कम स्टेटमेन्टमा के दिएछ, कति दिएको छ, 30,000 हैन, 30,000 फर द इयर। अनि त्यसपछि क्लोजिङ ब्यालेन्स कति दिएको छ, 30,000 हैन, क्लोजिङ ब्यालेन्स 30,000। अब यो 30,000 कट्यो, 20,000 बच्यो। यसको फर्मुला लेखिहालौँ प्रोभिजन फर ट्याक्स का, प्रोभिजन फर ट्याक्स। यसबाट निकालौँ न, यो ओपनिङ ब्यालेन्स छ, त्यसपछि ओपनिङ ब्यालेन्स त्यसपछि यो इन्कम स्टेटमेन्टमा पाएको छ, त्यसले यसलाई प्लस ट्याक्स फर द इयर अनि त्यसपछि माइनस यो कुन क्लोजिङ ब्यालेन्स छ हैन, त्यसपछि माइनसमा क्लोजिङ ब्यालेन्स यो भयो प्रोभिजन फर ट्याक्स क्याल्कुलेसन गर्ने फर्मुला। त्यसमा कति निकाल्ने हामीले, 20,000 हैन। अब यहाँ हामीले डाइरेक्ट 20,000 लेख्ने, प्रोभिजन फर ट्याक्स 20,000। यो हामीले माइनसमा लेख्नु पर्थ्यो। अब यसलाई क्याल्कुलेसन गरौँ, नेट CFOA क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हुन्छ। CFOA को अर्थ कति आउँछ त, क्याल्कुलेसन गरौँ हामीले क्याल्कुलेटरबाट, 11,40,000 माइनस 7,10,000 माइनस 1,67,000 माइनस 10,000 और 20 30,000 2,33,000 यति आउँछ। अब यसलाई हामीले अपरेटिङको हामीले सक्यो। अब अर्कोमा जान्छ इन्भेस्टिङमा, 2 क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। अब यसमा खास गरी लङ टर्म एसेट्सहरु आउने गर्छन्। जस्तै पहिला यहाँ लेखिहालौँ, क्याश इनफ्लो एउटा अनि क्याश आउटफ्लोज अनि क्याश इनफ्लो दुईटा। अब इनफ्लोलाई यहाँ राख्ने, आउटफ्लोलाई यहाँ राख्ने। अब यसमा हामीले क्वेशनमा हेरौँ, पहिला फिक्स एसेट दिएको छ हैन। फिक्स एसेट पहिलो वर्ष कति छ त 8 लाख, दोस्रो वर्ष 10 लाख हैन। अब यहाँ फिक्स एसेट्स इन्कम स्टेटमेन्टमा के गरेछ हेर्नु पर्छ। यहाँ हेर, गेन अन सेल अफ फिक्स एसेट्स कतिले 12,000 गेन गरेर त्यसले बेच्या रहेछ फिक्स एसेटलाई। अब यसलाई हामीले एकाउन्ट बनाउनु पर्छ। अब एकाउन्ट बनाउँदाखेरि पहिला फिक्स एसेट्सको एकाउन्ट बनाऊ है। यहाँ फिक्स्ड एसेट्स गरेर एउटा एकाउन्ट बनाउने, डिआर सिआर। अब यसको पहिला ओपनिङ ब्यालेन्स कति छ त 8 लाख हैन। ओपनिङ ब्यालेन्स 8 लाख, क्लोजिङ ब्यालेन्स 10 लाख हैन, 10 लाख। अब यसमा चाहिँ गेन अन सेल्स कति गरेछ त, यहाँ गेन अन सेल्स 12,000 हैन। गेन अन सेल्स 12,000। त्यसपछि हामीले डिप्रिसिएसन यसको कति काट्या हो हेरौँ। डिप्रिसिएसन 50,000 रहेछ। डिप्रिसिएसन कति छ त 50,000।
अब यसलाई टोटल गरौँ पहिला। कति भयो? 10,50,000 10,50,000। अब यसमा चाहिँ कति घट्यो त? यो 8,12,000 मात्रै छ, उता 10,50,000। अब यसबाट यो दुवै घटाऊ। कति भयो त? 10,50,000 माइनस 8,12,000 2,38,000 आउँदो रहेछ। यहाँ लेखिदिउँ। परचेज अन फिक्स्ड एसेट्स है 2,38,000 मा किन्यो रहेछ। टोटल गरौँ। 10,50,000 हामीले यसरी चाहिँ एकाउन्ट बनाएर गर्दा राम्रो हुन्छ। अनि हामीले यति चाहिँ परचेज अफ फिक्स्ड एसेट्स हामीले निकालिसक्यो। अब यसलाई हामीले यही यसमा अब हेर्नुपर्छ है। अब हामीले यसमा चाहिँ क्यास इन्फ्लोमा त चाहिँ सेल्स गरेको छैन रहेछ, त्यही भएर यसलाई हामीले अब मात्र यहाँ परचेज अन फिक्स्ड एसेट्स हामीले निकालेको छ 2,38,000। यसलाई अब परचेज हुँदाखेरि क्यास आउटफ्लो हुन्छ, अनि त्यही भएर यहाँ परचेज अन फिक्स्ड एसेट्स कति रहेछ त? 2,38,000। यहाँ 2,38,000 नेट CFIA कति हो? 2,38,000 माइनस हुन्छ है। माइनसमा अब यो एउटा दुईटा भइसक्यो। अब अर्को 3 नम्बरमा नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। अब यसमा चाहिँ हामीले यसमा पनि छुट्याइ राख्नुपर्छ। अब हामीले पनि इक्विटी शेयर क्यापिटल राखिदिरहेछ है। इक्विटी शेयर क्यापिटल कति छ त? क्वेसनमा हेरौँ। इक्विटी शेयर क्यापिटल पहिलो वर्ष 9 लाख र अर्को वर्ष 10 लाख रहेछ। त्यसको त 1 लाखले बढ्यो। 1 लाख। त्यसपछि शेयर प्रिमियम कति छ त? यहाँ हेर। शेयर प्रिमियम पहिलो वर्ष 90 र अर्को वर्ष 1,10,000ले 10,000। त्यसपछि अब क्यास आउटफ्लोजमा गरौँ, अथवा यस्तै लेख्दिउँ। रिड्युक्सन अन डिभेन्चर क्वेसनमा हेरौँ। डिभेन्चर 10% दिएछ। 1 लाख पहिलो, अर्को वर्ष 50। यसको अर्थ रिड्युक्सन अफ डिभेन्चर 10% घटाऊ है। रिड्युक्सन अफ डिभेन्चर अब कुनको घटाउने भने त्यसमा पनि कन्फ्युज होला। 1 लाख घटाउने कि 50,000 को घटाउने? 1 लाखबाट 50,000 पहिला घटाउने, त्यसपछि 50,000 को 10% घटाउने 5,000। रिड्युक्सन अफ डिभेन्चर त्यसपछि 10% डिभेन्चर भनेर पनि राख्छौँ। 10% डिभेन्चर 10% डिभेन्चर कति छ त? 50,000 हैन? त्यो घटाएर लेख्नुपर्छ। त्यो यसको पनि
डिक्रिज भएको हो नि त 10% डिभेन्चर। त 1 लाख पहिलो वर्ष, अर्को वर्ष 50,000, त्यो 50,000ले घटेको छ नि त। अनि यो 50,000 पनि लेख्नुपर्छ है 10% डिभेन्चर गरेर। त्यसपछि हामीले प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन फर डिभिडेन्ड। अब प्रोभिजन फर डिभिडेन्ड कति छ त, यसलाई अब हामीले क्याल्कुलेसन गरौँ है। पहिला हेरिहालौँ, यसमा डिभिडेन्ड चाहिँ प्रोभिजन फर डिभिडेन्ड यहाँ दिएछ, जुन इन्कम स्टेटमेन्टमा छ 20,000 प्रोभिजन फर डिभिडेन्ड। अनि यहाँ प्रोभिजन फर डिभिडेन्ड पहिलो 10 अर्को 20 हैन। यसलाई पनि हामीले ट्याक्स पेड गरे जस्तै गरौँ है। यहाँ ट्याक्स प्रोभिजन फर ट्याक्स निकाल्ने छ नि, हामीले पनि प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन फर डिभिडेन्ड, डिभिडेन्ड यस्तै यही फर्मुला लाग्छ यसमा पनि। ओपनिङ ब्यालेन्स प्लस यहाँ ट्याक्स फर द इयर थियो, यहाँ प्रोभिजन डिभिडेन्ड फर द इयर लेख्दियौँ, डिभिडेन्ड फर द इयर माइनस क्लोजिङ ब्यालेन्स हैन, क्लोजिङ ब्यालेन्स। अब यहाँ कति छ ओपनिङ ब्यालेन्स हेरौँ। प्रोभिजन फर डिभिडेन्डको ओपनिङ ब्यालेन्स 10,000, क्लोजिङ ब्यालेन्स 20,000। ओपनिङ ब्यालेन्स 10,000 ठीक, और प्लस डिभिडेन्ड फर द इयर कति छ, यहाँ इन्कम स्टेटमेन्टमा हेरौँ। प्रोभिजन फर डिभिडेन्ड 20,000 माइनस क्लोजिङ डिभिडेन्ड कति छ त, प्रोभिजन फर डिभिडेन्ड 20,000, यहाँ पनि माइनस 20,000 छ। अब यो माइनस प्लस 20,000 त शून्य भयो, यहाँ 10,000 बच्यो है, 10,000। यसलाई प्रोभिजन फर डिभिडेन्ड 10,000 लेख्दै है। प्रोभिजन फर डिभिडेन्ड 10,000 तपाईँले करेक्सन गर, यहाँ आउँछ नेट CFFA, नेट CFFA कति हुन्छ त, ल क्याल्कुलेटरबाट गरौँ। 1 लाख प्लस 10,000 माइनस 50 अनि 5 55,000 यो 10,000ले पनि माइनस राखौँ प्रोभिजन फर डिभिडेन्डलाई। अनि त्यसपछि माइनस 10,000 कति आइरहेको छ त, 45,000। अब यसलाई छुट्टो एउटा अलिकति अझै हुन्छ, यो साइडमा गरिदिएर चाहिँ नेट चेन्ज इन क्यास निकाल्नुपर्छ, नेट चेन्ज इन क्यास है, नेट चेन्ज इन क्यास। अब यहाँ क्यास, नेट चेन्ज इन क्यास मतलब नेट क्यास निकाल्नु है, नेट क्यास जुन 1 + 2 + 3 गरौँ है। त्यो 1 + 2 भनेको यो ब्यालेन्स यहाँ 1 नम्बरको थियो नि अपरेटिङ ब्यालेन्स, अनि त्यसपछि 2 नम्बरमा इन्भेस्टिङ, 3 नम्बरमा फाइनेन्सिङ, यसको ब्यालेन्स मात्र करेक्सन गरौँ। पहिलोमा हामीले कति निकाल्ने थियो, CFOA 2,63,000 है, यो 2,63,000 CFOA 33,000 है, 33,000 माइनस 2,38,000 फेरि प्लस 45,000 यहाँ कति आयो त, नेट चेन्ज इन क्यास 40 आयो, मात्र 40,000।
नेट चेन्ज इन क्यास यहाँ 40,000 मात्र आयो। अब यहाँ ओपनिङ क्यास ब्यालेन्स। अब यहाँ क्यास ब्यालेन्स हेर 1 लाख रहेछ, ओपनिङ क्लोजिङ 1,40,000 है। यो हाम्रो एन्सर यही नै रहेछ। जब लास्टमा यो ओपनिङ ब्यालेन्स छ नि, ओपनिङ ब्यालेन्स 1 लाख हालेपछि यो लास्टको जति दुवैलाई जोडेर एक लास्ट यो क्लोजिङ ब्यालेन्स आउनु पर्यो है। जस्तै ओपनिङ ब्यालेन्स 1 लाख छ अनि हामीले चाहिँ क्लोजिङ ब्यालेन्स कति हो 1,40,000। अब यो क्याल्कुलेसन गरेर त्यसपछि क्लोजिङ ब्यालेन्स 1,40,000 एन्सर। हाम्रो जुन नेट चेन्ज इन क्यास आउँछ नि, यो नेट चेन्ज इन क्यास यस्तो आउनु पर्यो कि त्यसमा ओपनिङ ब्यालेन्स जोडेपछि क्लोजिङ ब्यालेन्स निस्किनु पर्यो है। ल आजको यो हिसाब यतिमा नै इन्ड हुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु। ल धन्यवाद।